नमस्कार। विश्वका विभिन्न देशमा विभिन्न उद्देश्य लिएर छरिएर रहेका प्रवासी नेपालीहरूका विविध विषयवस्तुलाई पहिलाउँदै उनीहरूको आवाजलाई संयोजन गर्दै उनीहरूका अनुभव र अनुभूतिबाट तपाईलाई सूचना सन्देश दिन प्रयासरत कार्यक्रम एनआरएन भोइसको आजको यात्रामा हामी तपाईलाई हार्दिक स्वागत गर्दछौँ। हामीले कार्यक्रममा एनआरएनहरूका विविध गतिविधि साथसाथै प्रवासमा रहेका नेपालीहरूको जीवनशैली, त्यसैगरिकन उनीहरूसँग गरिएको प्रत्यक्ष कुराकानी अनि प्रवासमा उनीहरूले व्यतीत गरेका रमाइला पलहरूलाई पनि तपाईँ समक्ष संयोजन गर्दै आइरहेका छौँ। तर आजको कार्यक्रममा भने विश्वका 57 राष्ट्रबाट काठमाडौँमा भेला भएर यो पटक गैर आवासीय नेपाली सङ्घले आफ्नो 5औं विश्व सम्मेलन भव्यताको साथमा सञ्चालन गरिरहेका छन्। आजको कार्यक्रममा हामी गैर आवासीय नेपाली सङ्घको 5औं विश्व सम्मेलनका विविध गतिविधिहरूलाई तपाईँ समक्ष संयोजन गर्नेछौँ। त लागौँ गैर आवासीय नेपाली सङ्घले काठमाडौँमा सञ्चालन गरेको 5औं विश्व सम्मेलन स्थलतर्फ। हाम्रो सञ्जाल हाम्रो पहिचान समृद्ध नेपाल भन्ने नाराका साथ सुरु भएको गैर आवासीय नेपाली सङ्घको 5औं विश्व सम्मेलनमा विश्वका 57 देशका करिब 700 गैर आवासीय नेपालीहरूको सहभागिता रहेको छ। काठमाडौँमा आयोजना गरिएको 5औं विश्व सम्मेलनको सुरुवात राष्ट्रिय गानबाट अगाडि बढेको थियो। राष्ट्रिय गानको लगत्तैपछि नेपाली माया ममताले ओतप्रोत भएको गीतमा कलाकारहरूले गरेको स्वागत नृत्यलाई प्रस्तुत गरिएको थियो। उपस्थित हुनुभएका सबैलाई गरिएको स्वागत नृत्यपछि लगत्तै मञ्चमा केही गैर आवासीय नेपालीहरू उपस्थित भएर नेपाली हुन पाउने हक झल्कने खालको भावनात्मक प्रस्तुतिलाई पनि संयोजन गरेका थिए। गैर आवासीय नेपालीहरूले गरेको योगदानको चर्चा गर्दै गैर आवासीय नेपाली सङ्घका लागि नेपाल सरकारको तर्फबाट गरिएको पहल र व्यवस्था सम्बन्धी जानकारी गराउँदै उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई आयोजकको तर्फबाट स्वागत गर्दै आफ्नो मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पानसमा दीप प्रज्वलित गरेर गैर आवासीय नेपाली सङ्घको 5औं विश्व सम्मेलनको औपचारिक समुद्घाटन गर्नुभएको थियो। सोही समारोहको बीचमा नेपाली पत्र नामक पत्रिकाको विमोचन पनि गरिएको थियो। विशुद्ध सामाजिक संस्थाको रूपमा आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदै 57 राष्ट्रमा सञ्जाल फिजाएको गैर आवासीय नेपाली सङ्घको 5औं विश्व सम्मेलन र सङ्घका विभिन्न पदाधिकारीहरूको उम्मेदवारीको घोषणालाई आम सञ्चार माध्यम र जनमानसले विशेष चासोका साथ हेरेका थिए। अध्यक्ष पदका लागि उम्मेदवारी दिएका देवमान हिराचन्द र जीवा लामिछानेको बीचमा जोडिएका केही नकारात्मक प्रसङ्गका समाचार पनि आम सञ्चार माध्यमबाट बाहिर आए। तर आफ्नो संगठन र गैर आवासीय नेपालीहरूका बीचमा हुनै नसक्ने र हुँदै नभएको समाचार बाहिर आएको भन्ने जिकिर गर्दै कार्यक्रम एनआरएन भोइस मार्फत अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका दुवै अध्यक्षले यसरी जनमानस समक्ष आफ्नो आह्वान गरेका छन्।
हिजो हामीहरू दुवैजनाको बिचमा अध्यक्षका प्रत्याशी को बिचमा डिबेट भएको थियो। डिबेट एकदम सौहार्दपूर्ण तरिकाले र राम्रोसँग भएको छ। मलाई दुःख के लाग्यो भनेदेखि मिडियामा जाँदाखेरि अलिकति एनआरएनको बिचमा पोल खोलाखोल पिटापिटै भयो भन्ने खालको न्युज मैले सुने। म मिडियाका साथीहरूलाई के अनुरोध गर्दछु भनेदेखि यो गैर आवासीय नेपाली अभियानको सुरुवात भएदेखि नै मिडियाले निकै सकारात्मक रोल खेल्नुभएको छ र यस्तो खालको भ्रामक न्युजहरू चाहिँ नजाओस् भन्ने म कामना गर्छु। साथीहरूलाई यसमा राम्रो अन्डरस्ट्यान्डिङ गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। त्यहाँ हामी धेरैजना साथीहरू हुनुहुन्थ्यो र सपोर्टर्स यो शुभचिन्तक साथीहरूको बिचमा अलिकति उँचा स्वरले कसैले बोलेको थियो होला, त्योभन्दा बढ्ता अरू केही पनि भएको छैन। त्यसलाई चाहिँ हात हाल पिटापिट भयो भनेर चाहिँ यसरी जानु बडो खेदपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। हाम्रो बिचमा कुनै त्यस्तो मिसअन्डरस्ट्यान्डिङ छैन। हामी एकदम स्वस्थ तरिकाले प्रजातान्त्रिक तरिकाले निर्वाचन होस् भन्ने चाहन्छौँ र त्यही अनुसार नै सबै साथीहरूको पनि बुझाइ अन्डरस्ट्यान्डिङ भएको मैले पाएको छु। यस विषयमा तपाईँको के भन्नु? एकदम नै हिजो पनि अब एकदम हाम्रो चाहिँ शान्ति वातावरणबाट जुन हाम्रो इन्टरेक्सन प्रोग्राम हामी दुईजनाकै बिचमा चाहिँ उपाध्यक्ष र अध्यक्षको बिचमा जुन अध्यक्ष उम्मेदवारको बारेमा हामी कुरा गर्दै थियौँ तर एकदम शान्ति वातावरण थियो। तर वास्तवमा बाहिर न्युज किन यसरी गयो भन्दाखेरिमा चाहिँ हामीलाई पनि अचम्मै लागेको छ। तर तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि यो सत्य न्युज मात्रै तपाईँहरूले बाहिर निकाल्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। त्योभन्दा मैले भन्नुपर्ने कि चाहिँ हिजो केही पनि भएको छैन। केही साथीहरूका बाहिर वरिपरिका साथीहरू केही ठुलो स्वरहरू भयो होला तर वास्तवमा त्यो कुनै पनि एउटा झगडा हामीमा केही पनि छैन। हाम्रो एउटा अभियान छ नेपाली अभियान, त्यसैले हामी एक हुनुपर्छ भन्ने हाम्रो जुन भावना छ त्यसमा कुनै पनि फरक छैन। तपाईँहरूलाई यो गलत न्युजहरू त्यस्तै किसिमका भ्रममा पर्ने न्युजहरू बाहिर ननिकालिदिनुको लागि म अनुरोध गर्छु। तपाईँहरू सहमतिको कतिको नजिक हुनुहुन्छ अहिले? हामी अहिले कुरा गरिरहेका छौँ। तपाईँहरूले प्रतीक्षा गर्नुहोस्, त्यसो हामी मेहनत गर्दैछौँ त्यसको लागि। अझै पनि हामी अन्तिम समयसम्म नि यो प्रयास जारी रहन्छ। हाम्रो सम्पूर्ण कार्यक्रम युनिट तपाईँहरूको सहमतिमा जाओस् भन्ने अपेक्षा गर्दै तपाईँहरूसँग बिदा हुन्छौँ। धन्यवाद। हाम्रो बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छैन। अध्यक्ष पदको उम्मेदवारीको घोषणा दिएका जीवा लामिछाने र देवमान हिराचन बीच जोडिएको समाचार बाहिर आइसकेपछि त्यो समाचारप्रति 57 राष्ट्रबाट 5औं विश्व सम्मेलनमा सहभागी भएका एनआरएनहरूले कसरी लिए त? यो कार्यक्रम www.nepalchannels.com बाट आइपीटीभी को माध्यमबाट भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो समाचार जन्य कार्यक्रम नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौँ। संसारभरबाट www.polpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@polpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौँ। म प्रदीप ढकाल अहिले सिडनीमा बसेको छु र एउटा कलेज पेसिफिक कलेज अफ टेक्नोलोजीमा रन गरिराखेको छु। पहिलो कुरा त त्यो आउनै नपर्ने कुरा हो होइन, र जुन हिसाबले त्यो प्रस्तुत भयो त्यो चाहिँ राम्रो होइन एनआरएनको भविष्यको लागि। र मलाई जहाँसम्म लाग्छ हाम्रो नेताहरूले, हाम्रो लिडर भनौँ, उहाँहरूले चाहिँ त्यो कुरालाई महसुस गरिसक्नु भएको छ र आइन्दादेखि यस्ता कुराहरू नहुन् भन्ने चाहिँ मेरो चाहना हो। विथ एनआरएन म चाहिँ के भन्छु भन्दाखेरि एभ्री वान इज विनर, र यो मेसेज चाहिँ सबैले बुझ्नुपर्छ भन्छु म। मिडियामा एक दुईवटा कुराहरू नराम्रो गए पनि त्यो चाहिँ त्यस्तो आत्तिहाल्नुपर्ने स्थिति केही पनि छैन, र एनआरएनले जहिले पनि नेपालको लागि राम्रो नै सोचेर अगाडि बढिरहेको हुन्छ। यो अलिकति डेमोक्रेटिक प्र्याक्टिसहरू गर्दाखेरि सानातिना कुराहरू हुन सक्छन्, व्यवस्थापनको पनि अलिकति कमजोरीहरू थियो होला, तर त्यस्तो हात्तिहाल्नुपर्ने कुरा चाहिँ म केही पनि देख्दिनँ। मेरो नाम विष्णु रेग्मी, म अहिले एनआरएन
जापान एनसीसीको भाइस प्रेसिडेन्ट हुँ। उहाँहरूले आफ्नो पक्षमा बहुमत जुटाउनको लागि अथवा भनौँ न आफ्नो पक्षमा उ गराउनको लागि आफ्नो कुराहरू राख्नु, आफ्नो भावनाहरू राख्नु, आफ्नो चाहिँ तपाईँको एजेन्डाहरू राख्नु स्वाभाविक कुरा हो। यसमा चाहिँ तपाईँको चाहिँ कतैबाट तपाईँ बिचबाट कसै चाहिँ साथीहरूले कतैबाट चाहिँ केही चाहिँ अनावश्यक कुरा गरिदिएर त्यसलाई चाहिँ अलिकति चाहिँ नचाहिने विस्फोटक बनाइदिनु भएको जस्तो पनि अलिकति बुझिएको छ। त्यसले गर्दा यस्तो यो कुराहरू चाहिँ कतैबाट चाहिँ तपाईँको चाहिँ दुई पक्षलाई फुटाउने अथवा दुई पक्षलाई चाहिँ उ गर्ने, एकले अर्कोको फाइदा लिने किसिमले गर्नुभएको भने यसको म घोर विरोध गर्छु। यो चाहिँ एकदमै भर्सना गर्नुपर्छ र यसमा चाहिँ म के भन्छु भने यस्ता साना कुराहरूले हामी चाहिँ एनआरएन चाहिँ विश्व सम्मेलनमा आएका छौँ, 57 राष्ट्रको चाहिँ प्रतिनिधि यहाँ गरेका छौँ। यस्ता साना कुराहरूमा अल्झिने र एउटा सानो कुरामा भनाभन भयो भनेर चाहिँ विश्व सम्मेलनलाई प्रभावित हुने र अथवा चाहिँ तपाईँको त्यो नेतृत्वमा फुट आएको छ, फुट आउँछ र भोलिका दिनहरूमा काम गर्न सकिन्न भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। र हाम्रा अग्र दाजुहरू देवमान हिराचन्दज्यू र जीवा लामछानेहरू पनि त्यति सानो तपाईँको चाहिँ हृदय भएको हुनुहुन्छ जस्तो हामीलाई लाग्दैन। म भवानी ओली अस्ट्रेलियाबाट एनआरएन आइसिसीको युथ कोअर्डिनेटर। यो विवादको विषय म त्यसलाई मान्दिनँ, त्यो अलिकति चाहिँ प्रक्रियागत त्रुटि र चाहिँ मिडियामा जुन समाचार आयो त्यो समाचार जस्तो मान्छेहरूको चाहिँ मुभमेन्ट देख्यो त्यसको आधारमा आयो, तर रियल भएको फ्याक्टको आधारमा आएको होइन। त्यहाँ चाहिँ भनेको एउटा पत्रकार सम्मेलन गर्नु एकदम स्वाभाविक राम्रो कुरो थियो र उम्मेदवारहरूको बिचमा डिबेट गराउनु पनि राम्रो कुरो थियो। तर मास उपस्थित भएको हुनाले चाहिँ नि मासले चाहिँ नि यो यसरी खुला गर्नुहुन्न भनेर भनेको मात्रै हो। त्यहाँ चाहिँ एनआरएनको बिचमा अध्यक्षको बिचमा टसल परेको र झगडा परेको भनेर भन्ने जुन कतिपय मिडियाहरूमा आयो त्यो कुरो चाहिँ नि गलत सन्देश गयो भनेर भन्ने मलाई लागेको छ। 5औं विश्व सम्मेलनमा 57 राष्ट्रबाट आएका अधिकांश गैर आवासीय नेपाली संघका सदस्यहरूले सहमतिमा आउन जोड दिएको बताएका थिए। गैर आवासीय नेपाली संघको अध्यक्ष पदका लागि जीवा लामिछानेको नाम घोषणा गरिएको छ। हाम्रो विभिन्न कुराहरू पनि तपाईहरुले बाहिर लैदिनु भयो, तर एउटा दुःखको कुरा हिजोको जुन त्यो भित्र भएको चल्टी होटल जुन क्राउन प्लाजा होटलमा जुन भएको घटनाप्रति चाहिँ एकदम नै नराम्रो किसिमको लेखेको देखेको हुनाले हामीलाई धेरै चिन्ता पनि लाग्यो। तर एनआरएनको अभियानमा हिँडेका साथीहरू त्यति एकदम छोटो विचारको हामी छैनौँ। हाम्रो ठुलो भावना विचार राष्ट्रलाई के गर्नुपर्छ, राष्ट्रको लागि हामी चाहिँ के गर्छु भनेर यो अभियान सुरु गरेको हो। त्यसैले अबदेखि तपाईहरुले सानातिना कुराहरूलाई चाहिँ एउटा हामीलाई चाहिँ घटनाको रूपमा पत्र पत्रिकाबाट बाहिर यस्तो किसिमका नराम्रो चिजहरू नलेख्न म फेरि सबभन्दा पहिला अनुरोध गर्न चाहन्छु। त्यसपछि म तपाईहरुलाई के भन्न चाहन्छु भने एनआरएनको अभियानले संसारका सम्पूर्ण नेपालीहरूलाई र त्यति मात्र नभएर यो हाम्रो देशमा हामी एकजुट, एक विचार, एक भावना भएर जानुपर्छ भन्ने हाम्रा नेताहरूलाई पनि एउटा उदाहरणको रूपमा देखाउन सकोस् भनेर आज मैले यो संस्थामा केही टुटफुट विभिन्न किसिमका जुन विवाद जुन कुराहरू आएका थिए त्यो पटक्कै छैन भन्ने कुरा चाहिँ प्रमाण गर्नको लागि आज मैले आफ्नो अध्यक्षताको पद मेरा भाइस प्रेसिडेन्ट जीवा लामिछानेलाई मैले दिएको यहाँ घोषणा गर्न चाहन्छु। यो जित एनआरएनको है यो कसैले फेरि आदरणीय साथीहरू, म भर्खरै आदरणीय अध्यक्ष देवमान हिराचन्दज्यूले, उहाँ मेरो आदरणीय दाइ पनि हुनुहुन्छ, यस अभियानको सुरुका दिनदेखि नै उहाँ समर्पित एक व्यक्तित्व हुनुहुन्छ। आज फेरि उहाँले एउटा त्याग गरेर जुन उदाहरण देखाउनु भएको छ त्यसको म उच्च मूल्याङ्कन गर्दछु र भोलिका दिनमा पनि यस संस्थाका संस्थापक डाक्टर उपेन्द्र महतो, देवमान हिराचन्दज्यू, भीम उदासजी, राम थापाजी जस्ता सिनियर साथीहरूको सहयोग, सल्लाह र सुझाव लिएर यो सङ्गठनको उद्देश्य, मूल्य र मान्यतालाई तपाईहरु सबैका सामु उच्च राख्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु र यो अभियानको सुरुका दिनदेखि नै सञ्चार माध्यमबाट निकै ठुलो हामीले कोअपरेसन पाएका थियौँ र आउने दिनमा पनि भर्खरै आदरणीय हिराचन्दज्यूले भन्नुभयो सानोतिनो कुराहरूलाई कहिलेकाहीँ बढाइचाँडाइ गरेर त्यसलाई प्रस्तुत नगरियोस् भन्ने पनि म अनुरोध गर्दछु। हामीहरूको बिचमा हिजो जुन किसिमको एउटा युनिटी थियो त्यो सधैँ कायम रहनेछ। एकता नै हाम्रो शक्ति हो। युनाइटेड हामी भयौँ भने मात्रै हामीले यो सङ्गठनले लिएको पवित्र उद्देश्यहरू पुरा गर्न सक्छौँ। हाम्रो बिचमा केही त्यस्तो मतभेदहरू छैनन् भन्ने
फेरि पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद। आफ्नो विभिन्न भावी योजना र एजेन्डाको सार्वजनिक गर्दै पूर्व अध्यक्ष देवमान हिराचन र जीवालामी छानेले अध्यक्ष पदको लागि उम्मेदवारीको घोषणा गरेका थिए। काठमाडौँमा 3 दिनसम्म सञ्चालन गरिएको गैर-आवासी नेपाली संघको 5औं विश्व सम्मेलनमा अध्यक्ष पदमा चुनिनु भएका वर्तमान अध्यक्ष जीवा लामिछानेलाई हार्दिक बधाई ज्ञापन गर्दै कार्यकालको पूर्ण सफलताको लागि एनआरएन भोइस परिवार हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईले चाहिँ आफ्नो भावी योजनाहरू के बनाउनु भएको छ? भावी योजनाको कुरा गर्दाखेरि के भन्नु म चाहन्छु भनेदेखि म यो गैर आवासीय नेपाली अभियानमा सुरुका दिनदेखि नै लागेको हुँ र मलाई एउटा विश्वास के छ भनेदेखि यो अभियानमा वास्तवमा नै शक्ति छ, हामी केही गर्न सक्छौँ भन्ने फिलिङ भएर नै मैले यो अभियानमा लागेको हुँ र नयाँ नयाँ कुराहरू भन्दा पनि हामीले गरेका कुराहरू नै कसरी पुरा गर्ने भन्ने एउटा मुख्य जिम्मेवारी हो। यो सामूहिक लगानीको योजनालाई चाहिँ नै विश्वव्यापी रूपमा नै हामीले एनाउन्समेन्ट गरेर केही प्रोजेक्टहरू चाहिँ नेपालमा ल्याउन सकिन्छ भन्ने मैले अनुभव गरेको छु र लगानी गरेर प्रतिफल पनि राम्रो र सेक्युर पनि क्षेत्र भनेको हाइड्रो पावर सेक्टर हो र यसपटकको बजेटमा पनि मैले पाएको छु गैर आवासीय नेपालीहरूलाई कम्तीमा पनि 100 मेगावाटसम्मको हाइड्रो पावरमा लगानी गर्नको लागि भनेर सरकारले अनुरोध गरेको छ र मैले विभिन्न देशहरूमा साथीहरूसँग अन्तर्क्रिया गर्दाखेरि के पाएको छु भनेदेखि सबै पक्ष यसको लागि तयारी भएको छ र एउटा सामूहिकदेखि नै गरेर एउटा ठुलो सामूहिक योजना त्यो चाहिँ हाइड्रो पावर सेक्टरमा हामीले गर्नुपर्छ, एउटा मुख्य एजेन्डा मैले यसलाई बनाएको छु। यो वैदेशिक रोजगारीका समस्याहरू निकै जटिल छन्, ती समस्याहरूलाई चाहिँ नेपाल सरकारसँग र त्यहाँको कन्ट्रीसँग पनि डिस्कस गरेर लबी गरेर त्यसलाई व्यवस्थित र मर्यादित बनाउने हाम्रो च्यालेन्जहरू छन्, त्यसलाई पनि म एकदम आफ्नो टप प्रायोरिटीमा राखेको छु। त्यस्तै गरेर हाम्रो गैर आवासीय नेपाली ऐन अनुसार चाहिने सरकारी परिभाषा अनुसार विदेशमा 2 वर्ष कम्तीमा बसेको भन्ने परिभाषा छ र त्यहाँ स्टुडेन्टलाई पनि परिभाषा अन्तर्गत राखिएको छैन र हामीले यो परिभाषामा चेन्ज हुनुपर्छ भनेर सुरुका दिनदेखि नै आएका थियौँ। यसमा पनि सशक्त हिसाबले आवाज उठाउनुपर्छ। त्यस्तै गरेर नेपाली नागरिकताको निरन्तरता अनि हामीले गर्दै आएका च्यारिटीका कामहरू, त्यसपछि गैर आवासीय नेपाली सङ्घको स्थायित्वका पनि कुरा छ, यसको सस्टेनेबिलिटी, त्यसको वैधानिक सस्टेनेबिलिटी र आर्थिक सस्टेनेबिलिटीमा पनि केही योजनाहरू केही कामहरू गर्ने मैले योजना बनाएको छु। गैर-आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले गैर-आवासीय नेपालीले नेपालमा लगानी गरेर मुलुकलाई समृद्ध बनाउन नसके भावी पुस्ताले धिक्कार्ने बताउनुभयो। अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय एवं आत्मीय मित्रहरू, व्यक्तिगत सफलताको जतिसुकै उचाइमा पुगे तापनि देश समृद्ध भएन भने त्यो व्यक्तिगत सफलताको कुनै मान्यता रहँदैन भनेर यो मूल मन्त्र नारा लिएर नेपालका लागि नेपाली भने एउटा पवित्र घर बनाउने अभियानको दौरानमा गैर आवासीय नेपाली सङ्घको जन्म भएको हो। गैर आवासीय नेपाली सङ्घको जन्मदेखि नै एउटै सपना बोकेर सबैजना हिँडिरहेका छन्, समृद्ध नेपाल, धनी नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल। त्यो नेपाल आर्थिक विकास बिना हुन सक्दैन र आज जुन संक्रमण काल भनिरहेको छौँ, जुन नेपाल एकदम अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, त्यो समयमै सही नेपाली को हो, सही नेपाललाई माया गर्ने को हो भने चिन्न सक्ने यो अवसर हो, गर्न सक्ने यो मौका हो। भगवानलाई हामीले धेरै ऐतिहासिक जिम्मेवारी दिएको छ, एकता, सद्भाव। हामी एकअर्कालाई यदि आदर गरेर सद्भाव दिएर सहमतिको आधारमा अगाडि बढ्ने हो भनेदेखि यो देश छोटो समयमा हामीले सोचेको जस्तै, हामीले सपना देखेको जस्तै समृद्ध नेपाल बन्न सक्छ। यसमा गैर आवासीय नेपालीहरू सधैँ तपाईँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि तयार छन् र बढ्नेछन्। र गैर आवासीय नेपाली साथीहरूलाई विशेष गरेर म आज के भन्न चाहन्छु भने हामीले जत्तिकै ठुलो कुरा गरे तापनि नेपालमा यो राम्रो भएन त्यो राम्रो भएन भन्दा पनि यदि तपाईँ हामीले गरेनौँ भने यो सधैँ भन्ने मात्रै हुन्छ, गर्ने हुँदैनन्। त्यसकारण हामी सबै साथीहरू भन्नुभन्दा पनि गर्नेतिर बढी लागौँ र गरेर केही देखाए पछाडि हामीले सही रूपमा अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि सहयोग पाउने नै हुन्छ।
म एउटा कुरा सधैँ भने गरेको हुन्छु र म आज फेरि दोहोऱ्याउन चाहन्छु, नेपाललाई गाली गर्ने अधिकार त्यसलाई मात्रै छ जसले नेपालको लागि केही गरेको छ। यदि तपाईँलाई नेपाललाई राम्रो नराम्रो भन्नको लागि पनि तपाईँले नेपालको लागि केही गरेर देखाउनुहोस् र गरेर देखाए पछाडि त्यो अधिकार तपाईँले पाउनुभयो, परिचय पत्र पाउनुभयो कि तपाईँले नेपाललाई गाली गर्न सक्नुहुन्छ, कसैलाई सुझाव दिन सक्नुहुन्छ, उपदेश दिन सक्नुहुन्छ। उपदेश दिन सजिलो छ, गर्न अप्ठ्यारो छ। त्यसकारण व्यावहारिक रूपमा हामी सबै नेपालीहरू मिलेर अगाडि बढेर देशलाई सानो समयमा, छोटो समयमा समृद्ध नेपाल बनाएर देखाउँ। यसको लागि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एउटै कुराको ठुलो आशा राखेको छु र अनुरोध गर्न चाहन्छौँ, हामी तपाईँ नेपाल बनाउनु छ, उद्देश्य एउटा छ, मिलेर अगाडि बढौँ, यो देशलाई समृद्ध बनाऊ। समृद्ध नेपालमा मात्रै तपाईँ हाम्रो इज्जत छ, भविष्य छ। धन्यवाद। कार्यक्रमकै दौरानमा 20 वर्ष अगाडिदेखि अमेरिकी भूमिमा रहेका प्रवासी नेपाली दर्शन रौनियारले अमेरिका बसाई आफ्नो अवसर, चुनौती र सफलताका बारेमा प्रकाश पार्दै आफ्नो विचारहरू व्यक्त गरेका थिए। दर्शन रौनियार अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा पहिलो नेपाली मुलुकका उम्मेदवारको रूपमा पनि रहनु भएको छ। शिक्षाले नै जीवनमा परिवर्तन ल्याउँछ। सर्वसुलभ र गुणस्तरीय शिक्षाले नै देशलाई उन्नतितर्फ डोर्याउँछ। संसारका जुन जुन देशलाई विकसित देशको कोटीमा राख्नुहुन्छ ती देशको शिक्षा राम्रो छ र त्यही शिक्षाले नै त्यहाँका नागरिकहरूलाई आफ्नो देश निर्माणको आवश्यक ज्ञान, सिप र दक्षताको विकास गर्न बल दिइरहेको छ। मलाई धेरै खुसी लागेको छ, मैले सुने कि नेपालको बजेटमा पनि they have devoting 17% of budget toward the education, and I am very happy to hear that. I hope it will be increased down the road. मेरो उम्मेदवारी पछि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन एउटा मोरल र फाइनेन्सियल सपोर्ट दिनुभएको छ अनप्रेसिडेन्टेड लेभलमा, अमेरिकाबाट मात्रै होइन वर्ल्डबाटै एन्ड स्पेसली नेपालबाट, म त्यसको लागि धेरै नै कृतज्ञ छु। उहाँहरूको बलले नै मैले आफ्नो क्याम्पेन यति अगाडि बढाउन सकेको छु। तपाईँहरूको उत्साह र सहयोग निरन्तर रूपमा पाइरहने आशा गर्दछु। यो कार्यक्रम www.nepalchannels.com बाट, IPTV को माध्यमबाट, भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो, समाचार जन्य कार्यक्रम, नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौँ। संसारभरबाट www.polpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@polpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौँ। 3 दिने 5औं विश्व सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गैर आवासीय नेपालीको लगानीलाई आकर्षित गर्न सरकारले विशेष कार्यक्रम ल्याउन लागेको जानकारी गराउनु भएको थियो। आगामी वर्ष सन् 2012 र 13 लाई नेपाल लगानी वर्ष घोषणा गर्न लागि जानकारी पनि समारोहलाई सम्बोधन गर्दै समारोहका प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका प्रधानमन्त्रीले गराउनु भएको थियो। तपाईहरु विदेशमा रहेर त्यहाँको नागरिकता प्राप्त गरे पनि नेपालमा आएर, नेपालमा फर्केर यहाँ आफ्नो अनुभव, सिप, पुँजीको लगानी गर्ने, यो देशलाई समृद्ध बनाउने चाहना तपाईले राख्नुहुन्छ र त्यसको निम्ति एउटा उपयुक्त वातावरण होस् भन्ने तपाईहरु चाहनुहुन्छ। त्यसको म पुनः सम्मान गर्न चाहन्छु। धेरै मान्छेहरूलाई एउटा के भ्रम छ भने नेपालको अर्थतन्त्रै सानो छ, बजार सानो छ, यहाँ लगानी गरेर कसरी प्रतिफल, मुनाफा आर्जन गर्न सकिन्छ, ठुलो एउटा भ्रम पनि धेरै मान्छेलाई छ।
तर तपाईँ हामीले ध्यान नदिएको अथवा नसम्झिएको कुरा एउटा के छ भने हाम्रो नेपाल सानो छैन। अहिले पनि हामी जनसङ्ख्याको हिसाबले जुन अहिले 28 मिलियन करिब पुगेको चाहिँ हाम्रो अहिलेको अनुमान छ, त्यो 28 मिलियन जनसङ्ख्या भनेको अस्ट्रेलियाको भन्दा बढी ठुलो जनसङ्ख्या हो, मलेसियाको भन्दा, सिङ्गापुरको भन्दा, हङकङको भन्दा बढी जनसङ्ख्या हो। त्यसले यी समृद्ध जुन मुलुकहरू छन् तिनीहरूको भन्दा ठुलो बजार हामीसँग छ। त्यसो भएको हुनाले यहाँको लगानी सानो छैन। र त्यसको साथसाथै हाम्रो छिमेकमा जुन ठुला भारत र चीन जस्ता अर्थतन्त्रहरू छन्, सबभन्दा तीव्र विकासमा अगाडि बढेका अर्थतन्त्र छन्, यिनीहरूको र हाम्रो कम्बाइन्ड जनसङ्ख्या तपाईँ जोड्नुभयो भने विश्वको 37% जनसङ्ख्या हुन्छ। 37% मार्केट यहीँ छ। नेपालको लगानी गर्नु भनेको विश्वको 37% मार्केटलाई तपाईँले सम्बोधन गर्नु हो। त्यस हिसाबले पनि यहाँको लगानीको प्रचुर सम्भावना छ र जहाँसम्म तपाईँहरूले उठाउनुभएका कतिपय कुराहरू छन् ती मार्मिक छन्। हामी पनि चाहन्छौँ तपाईँहरूको नेपालसम्मको सम्बन्ध नटुटोस् मात्र होइन, यो अझै प्रगाढ बनोस् र तपाईँहरू यहाँ आउन सहज बनोस् र तपाईँहरूले लगानी गर्ने आएर बस्ने त्यो एउटा वातावरण बनोस्। त्यसको निम्ति के कानुनी के संवैधानिक प्रावधान गर्नुपर्छ त्यसको निम्ति हामी गम्भीर छौँ। काठमाडौँमा 3 दिनसम्म सञ्चालन गरिएको गैर-आवासी नेपाली संघको 5औं विश्व सम्मेलनमा अध्यक्ष पदमा चुनिनु भएका वर्तमान अध्यक्ष जीवा लामिछानेलाई हार्दिक बधाई ज्ञापन गर्दै कार्यकालको पूर्ण सफलताको लागि एनआरएन भोइस परिवार हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। प्रवासी नेपालीका विविध विषयलाई संयोजन गरिने कार्यक्रम एनआरएन भोइसमा आजको श्रृङ्खलामा हामीले यतिखेर 57 राष्ट्रबाट काठमाडौँमा आएर 5औं विश्व सम्मेलनमा जुटिरहेका गैर-आवासी नेपालीहरूसँग जोडिएको प्रसङ्गलाई अनि 5औं विश्व सम्मेलनका विविध गतिविधिहरूलाई संयोजन गर्यौं। हाम्रो कार्यक्रम एनआरएन भोइस तयार पार्दासम्म अहिलेसम्म पनि 5औं विश्व सम्मेलन चलिरहेको छ। कार्यक्रम एनआरएन भोइस तपाईलाई कस्तो लागिरहेको छ? सल्लाह सुझाव र प्रतिक्रिया छन् अनि प्रवासमा रहेर तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने आफ्नो प्रवासी जीवनको साथसाथै तपाईँ रहेको देशको सन्देश र समाचार पनि हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। त्यसलाई हामी स्वागत गर्नेछौँ यो ठेगानामा। तपाईले उपलब्ध गराउने भिडियो समाचार जन्य कार्यक्रम नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौं। संसारभरबाट www.polpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@polpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौं। आगामी हप्ता यसै बार अनि यसै समयमा बाँकी सामग्री संयोजन गर्न अनि साथसाथै विश्वका विभिन्न देशका गैर-आवासी नेपाली अझै भन्नुपर्दा प्रवासी नेपालीहरूका सूचना सन्देश र उनीहरूका अनुभवलाई लिएर पुनः तपाईँ समक्ष उपस्थित हुनेछौँ। आजको कार्यक्रममा यतिन्जेलसम्म साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र गैर-आवासी नेपाली संघको 5औं विश्व सम्मेलन सफलताको र सम्पूर्ण उम्मेदवारी घोषणा गर्नुभएकाहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आगामी हप्तासम्मको लागि कार्यक्रमका सम्पूर्ण युनिटका सदस्य सँगसँगै म सुमित्रा खड्का पनि बिदा माग्दछु। हस्त फेरि भेटौँला। नमस्कार।